సార్ సార్ నేను వెళ్ళాను ఫుడ్కి సంబంధి ఒక ఒక జానకారి దిన చాహు ఖాస్మా కుక్రా అండా దిన కుక్రా తెస్మా అబ కసరి ఎస్కో హుంచ భందాఖరి మొత్తం ఎసరి బనై రాకు హుంచ దేఖ్న సక్నుహుంచ छटा छे अंडा चाहिए हाउ छोड़े लमो यहाँ तो लगभग 60,000 देखि 70,000 कुखुरा यो एक वटा लाइन हो लगभग 200 मीटर 250 मीटर को एउटा लाइन यता त्यस्तै छ यता पनि 6 तलासम्म छ यहाँ चाहिँ 6 तलासम्म छ अनि यो चाहिँ अटोमेटिक दाना दिने मेसिन हो यो चाहिँ अब अटोमेटिक आफ्नो समय हुँदा जान्छ अहिले म तपाईँहरूलाई देखाउँछु अहिले मेनुअली गरेर भए पनि देखाउँछु दाना चाहिँ थापिरहेको छ अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ लाइन हो उस्तै छ सेम छ यो पनि यो अर्को लाइन हो यहाँ चाहिँ एकतिर फ्यान छ एकतिर चाहिँ खुट्टाहरू छ तपाईँहरू अनि यो चाहिँ अन्डाहरू तान्ने मेसिन अन्डाहरू यो चाहिँ चलाएको चाहिँ यसले चाहिँ अन्डाहरू लान्छ यो मेसिनले चाहिँ अन्डाहरू लान्छ उताबाट चाहिँ बेल्टले ल्याउँछ अन्डाहरू बेल्टमा हुन्छ देख्न चाहन्छु यहाँ यसरी मेसिन घुमाइदिएपछि यो पनि अटो हुन्छ घुमाइदिएपछि अटोमेटिक यसले चाहिँ अब यहाँ ल्याइदिन्छ यहाँ अन्डा चाहिँ उता लान्छ अन्डाहरू कुखुरा फार्म अन्डा उत्पादन गर्ने कुखुरा फार्म भनेको यस्तै हो ठिकै छ हजुरहरूलाई म दाना पनि कसरी दिन्छ भनेर देखाउँछु है त एक्सपेरिमेन्ट गरेर यहाँबाट छ यो चाहिँ अहिले छाउहरूतिर छादौँ भन्छ अटोमेटिक छ यसलाई चाहिँ यहाँ गरेपछि यो चाहिँ मेनुले जान्छ हुन्छ यो अरू अन्डा मिलाउने हो यो चाहिँ दानाहरू तान्ने हो यहाँबाट मैले मेनुले पठाएँ भने तपाईँहरूलाई देखाउनको लागि यसरी चाहिँ यसरी चाहिँ जान्छ यो यसरी हिँड्छ यसरी जान्छ तपाईँलाई देखाउन चाहन्छु दानाहरू यसरी दिन्छ यो यसरी झर्छ अटोमेटिक झर्छ छिटो अटोमेटिक झर्छ कुखुराहरू चाहिँ यसरी खान्छ यसरी झर्छ यो म तानिदिन्छु पुरा दाना थापेको छैन यहाँलाई यस्तै छ कुखुराको काम अन्डा तान्छ यहाँबाट त्यो सब अन्डा तान्ने हो अन्डा तान्ने दानाहरू दिने सादोमा राखेपछि अटोमेटिक आउँछ त्यो दाना पुरै थापेको छैन अब त्यो अगाडि आउँदैछ हेर्नु यसरी दाना दिन्छ सबै एउटै हो यो पनि सेन्टरको लाइनबाट हजुरहरूलाई अगाडिदेखि पछाडिसम्म देखाउन चाहन्छु है त हेर्नुहोस् हजुरहरूले कसरी छ म बिस्तारै जान्छु दानाको अगाडि तान्दै मैले
यदि तपाईँहरू पनि अब यो कुखुरा पाल्न चाहनुहुन्छ भने चाहिँ अलिअलि हामी पनि सिक्यौँ। म पनि नेपालमा गयो भने यस्तो यस्तो गरेर आधुनिकता बनाउन नसकौँला, तर यो अलिअलि आइडियाहरू भएको छ, अलि गएर पाल्ने सोच गरिरहेको छु। यहाँ चाहिँ एउटा फोरमा 70-75 हजार हुन्छ भने हामीले चाहिँ 10 हजारबाट सुरु गरे पनि हुन्छ। यहाँ काम भन्ने कुरा चाहिँ यही भुइँमा यी रङहरू झर्छ, दानाको धुलोहरू झर्छ, यो चाहिँ सफा गर्ने अथवा हावा हान्ने अथवा अब त्यो धुलो भयो भने यही जस यही सफा गर्ने मात्रै हो काम। अन्डाहरू सब मेसिनले लान्छ। यहाँ हजुरहरूलाई म अलि पछाडि गए पनि देखाउँछु, यसको चुलीहरू पनि अटोमेटिक बेल्ट छ, त्यहाँ बेल्ट छ, देख्दो रहेछ यहाँ बेल्टले अब बेल्टले लान्छ क्या पछाडि। केही गर्नुपर्ने के भने यहाँ चाहिँ अब सफा गर्नुपर्ने, दाना कुनैमा नझर्न सक्छ झर्न सक्छ हेर्नु, त्यही हो। सबै चाहिँ बत्तीहरू अरू तापक्रमहरू सब अटोमेटिक छ, त्यस्तो धेरै आधुनिक पनि होइन, हुन चाहिँ फोर चाहिँ ठिकै हो, लगभग 20 वर्ष जति भएको छ कम्पनी खुलेको। अरू जानकारी त त्यस्तै हो, अब गाह्रो त गाह्रै हुन्छ, कोरियाको काम भन्छन्, तर ठिकै छ, हामीलाई त बानी परिसक्यो, गरिन्छ, गरेकै छ। 6 वटा हुन्छ यहाँनिर, यहाँनिर 1, 2, 3, 4, 5 वटा अझ माथि 6 वटा हुन्छ, 6 तलासम्म हुन्छ, 6 तलासम्म ठिकै छ। लगभग दिनमा एउटा फोरबाट 50-60 हजार अन्डा आउँछ एउटा फोरबाट। यसमा चाहिँ हाम्रोमा 5 वटा फोर छ, यस आउँछ अन्डाहरू। अब यहाँ अब हजुरलाई देखाउनु पर्ने के जान्छ, यो पछाडि हो, यो कुखुरा मरेको कुखुरा आयो निकाल्न चाहिँ यही कुरो यही के अरे ठेलामा यसो चढ्यो निकाल्नुपर्छ। अनि यो चाहिँ अगाडि हाम्रो गु निकाल्ने चाहिँ सुलीहरू निकाल्ने बेल्ट हो, यो पनि सब प्रत्येकमा छ, 6 तलैसम्म छ, यसरी छ, यो पनि सब मेसिनले निकाल्ने हो अटोमेटिक। अनि त्यसले चाहिँ त्यसले यहाँ यो मेसिन उफाल्छ, अनि यहाँ बेल्ट छ, यो बेल्टले चाहिँ उता मलखाततिर फाल्छ यहाँबाट, यसरी हुन्छ। यस्तै छ साथीहरू, अब आउनुहोस् कोरिया, दुःख गर्नुहोस्, पैसा कमाउनुहोस्, ठिकै छ, रमाइलो छ, बिदाको दिन रमाइलो हुन्छ। यसको ट्विटर यहाँ छ, यहाँतिर हुन्छ के अरे हाम्रो पङ्खा चाहिँ, अर्कोतिर चाहिँ केही हुँदैन, ठिक हुन्छ, तर झ्यालहरू हुन्छ, खोल्न मिल्ने हुन्छ तर खोलेको हुँदैन। यस्तै छ साथीहरू, ल त अब यही हो सामान्य जानकारी, हस् धन्यवाद, हेर्नु होला, कमेन्ट गर्नुहोला कस्तो छ। अब यस्तै छ, दुःख छ साथीहरू, गाह्रो छ, परदेशमा जहाँ गए पनि, चाहे खाडी, चाहे अस्ट्रेलिया, चाहे कोरिया, चाहे जापान, जहाँ गए पनि यस्तै हो साथीहरू। धन्यवाद।